हामी जीआईएस को लेक्चरमा हामी चाहिँ युनिट 2 को सेकेन्ड सब टपिक म्याप आउटपुट्स एन्ड एलिमेन्ट्स म्याप डिजाइन एन्ड लेआउट है। एकदमै यो एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ यसबाट पनि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो म्याप डिजाइन र म्याप लेआउट चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ है। अब यो म्याप आउटपुटमा चाहिँ एउटा भिजुअलाइजेसन है। म्याप आउटपुट भनेको चाहिँ म्यापलाई हेर्ने हो, यो भनेको चाहिँ भिजुअलाइजेसन हो है। Visualization is considered as a translation or conversion of special data from a database into the geographic है। ग्राफिक्स है, जियोग्राफिक होइन ग्राफिक्स। यसले चाहिँ के हो, भिजुअलाइजेसन भनेको चाहिँ ट्रान्सलेसन अथवा कन्भर्जन अफ स्पेशल डेटा फ्रम अ डेटाबेस इन्टु द ग्राफिक्स है। कुनै पनि हामी चाहिँ डेटाबेसमा रहेको स्पेशल डेटाहरूलाई चाहिँ कन्भर्ट गर्ने अथवा ट्रान्सलेसन गर्ने ग्राफिक्समा भनेपछि त्यसलाई चाहिँ भिजुअलाइजेसन भन्छ। देयर आर इन अ फर्म अफ म्याप्स इनेबलिङ द युजर्स टु perceive the structure of the phenomenon or the area represented भन्छ। The visualization process is guided by shallow how do I say to whom is it effective भनेर एउटा चाहिँ यो सेन्टेन्स छ, यसलाई चाहिँ एक्सप्लेन गरिरहेको छ यहाँ कसरी चाहिँ भिजुअलाइजेसनले चाहिँ भिजुअलाइज प्रोसेसले चाहिँ गाइड गर्छ भनेर। यहाँ चाहिँ हाउले के रिफर्स गर्छ, कार्टोग्राफिक मेथड है। कार्टोग्राफिक मेथड भनेको मैले पहिला पनि भनेको थिएँ, कार्टोग्राफिक भनेको चाहिँ म्याप म्यापिङ प्रोसेस अथवा म्याप डिजाइन हो है। that are used for map mapping for making of graphics or a map भन्यो। I refers to the cartographic भन्छ है। कार्टोग्राफर भनेको चाहिँ के हो, जसले चाहिँ म्याप बनाएर आउँछ। से refers to the semantics that represents the spatial data। यो पोइन्टमा हेर्दाखेरि यहाँनिर से छ। अनि त्यसपछि what refers to the spatial data and its characteristics and then whom refers to the map audience or purpose of the map। The usefulness of a map depends upon the following factors है। यिनी फ्याक्टरहरुमा चाहिँ डिफाइन गरेर हुन्छ। के रहेछ त, एउटा सेन्टेन्स चाहिँ हामीले बुझ्नु पर्यो। हाउ डु आई से, व्हाट टु हुम एन्ड इज इट इफेक्टिभ। map audience or users will influence how map should look हैन। a map made for school children and a map can be different from will be very different from one made for a scientist है। कुनै पनि एउटा बच्चाको लागि बनाएको म्याप र साइन्टिस्टको लागि बनाएको म्यापहरु चाहिँ फरक हुन्छ। सिमिलरली टुरिस्ट म्यापको टोपोग्राफिक म्याप्स अफ द सेम एरियाज आर मच मोर डिफरेंट फ्रम देयर कन्टेन्ट एन्ड लुक्स दे आर मेड फर अ डिफरेंट युजर्स है। द पर्पज अफ म्याप डिटरमाइन्स व्हाट फिचर्स आर इन्क्लुडेड एन्ड हाउ दे आर रिप्रेजेन्टेड है। कसै यो एउटा चाहिँ कुनै पनि पर्पज अफ म्याप भनेको चाहिँ के हो अरे, त्यसले चाहिँ डिटरमाइन गर्ने हो व्हाट फिचर्स आर इन्क्लुडेड एन्ड हाउ दे आर रिप्रेजेन्टेड। द डिफरेंट पर्पजेस सच एज ओरिएन्टेसन एन्ड नेभिगेसन, फिजिकल planning, mapping, management and education lead to different categories of maps है। The usefulness also depends upon the content of a map है। The content can be seen as a primary set content, main theme and secondary base map information and supportive content है। अब म्यापलाई चाहिँ यसको चाहिँ कति बेला चाहिँ यो युजफुल हुन्छ भन्ने कुरालाई चाहिँ तीनवटा क्याटेगोरीमा चाहिँ डिफाइन गरेको छ। एउटा चाहिँ प्राइमरी कन्टेन्ट भयो, यसको चाहिँ मेन थेम चाहिँ के हो। एउटा चाहिँ सेकेन्डरी कन्टेन्ट के हो, यसको चाहिँ बेस म्याप इन्फर्मेसन के दिन्छ र यसले केलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा हो है। सपोर्टिभ कन्टेन्ट जस्तो चाहिँ लेजेन्ड स्केल भयो। द म्याप स्केल, यो म्याप स्केलको यहाँनिर चाहिँ डिफिनेसन पनि राखिदिएको छ है। यो चाहिँ बुझ्न सक्छ। म्याप स्केल इज अ रेसियो बिट्विन अ डिस्टेन्स अन द म्याप एन्ड करस्पोन्डिङ डिस्टेन्स इन अ टेरिटरी। स्केल्स कन्ट्रोल्स द अमाउन्ट अफ डिटेल्स एन्ड एक्सटेन्स अफ द एरिया that can be shown। स्केल अफ आउटपुट म्याप इज बेस्ड अपन द कन्सिडरेबल सच एज द पर्पज अफ म्याप, नीड टु द म्याप युजर, कन्टेन्ट म्याप कन्टेन्ट, साइज अफ द एरिया म्याप्ड एन्ड एक्युरेसी रिक्वायर्ड इटिसी भन्छ। यो अलरेडी हामीले भनिसकेको छौँ अलरेडी अर्को बिफोर लेक्चरमा है, पहिलो लेक्चरमा। वाट आर द प्रोजेक्सन अफ द म्याप है। म्यापको प्रोजेक्सन चाहिँ के हो त, एभ्री फ्ल्याट म्याप अफ अ कर्भ सर्फेस इज डिस्टोर्टेड है। एभ्री जुन पनि फ्ल्याट म्यापले चाहिँ के गरेर हुन्छ, कर्भ सर्फेसलाई चाहिँ देखाइरहेको हुन्छ। द चोइस अफ म्याप प्रोजेक्सन डिटरमाइन हाउ, वेयर एन्ड हाउ मच म्याप इज डिस्टोर्टेड। नर्मली द selected म्याप प्रोजेक्सन इज द्याट विच इज अल्सो युज फर द टोपोग्राफिक म्याप इन अ सर्टेन कन्ट्री भन्छ है। एक्युरेसी है, एक्युरेसी। GIS has simplified the process of information extraction and communication, combining of integrating of various data sets become possible. However, this has created the possibilities of integrating irrelevant or inconsistent data. The user should be aware with this aspect of the data quality and accuracy, such as what is the source of data, are the places at a correct location, are the attributes values correct, are the themes correctly labels, is the data complete है। एक्युरेसीले अब के जनाउँछ भने कतिको चाहिँ एक्युरेसी छ, त्यसको कहाँबाट चाहिँ त्यो डेटाहरू लिएको हो, यसको चाहिँ यो चाहिँ करेक्ट लोकेसन छ कि छैन, त्यसको एट्रिब्युट्स भ्यालुजहरू करेक्ट छन् कि छैनन्, त्यसको थेम्सहरू करेक्टली लेबल गरिरहेको छ कि छैन, डेटा कम्प्लिट छ कि छैन भन्ने कुराहरू एक्युरेसीमा आउँछ है।
अब यो भिजुअलाइजेसन भनेको नै म्याप आउटपुट हो, त्यही पनि यहाँ थोरै चाहिँ म्याप आउटपुटको बारेमा थोरै अलिकति यसलाई चाहिँ इलाबोरेट गर्ने हिसाबले लेखेको छ। आउटपुट इज अ फाइनल प्रोडक्ट अफ एनालाइसिस है। एनालाइसिस अफ जियोग्राफिक डेटा युजिङ अ जीआइएस सफ्टवेयर प्रोभाइड्स अ टुल टु इफेक्टिभ कम्युनिकेटेड द रिजल्ट टु अ डिसिजन मेकर्स भन्छ। द मोस्ट कमन फर्मेट अफ आउटपुट अन जीआइएस आर जीआइएस इज अ म्याप है। म्याप नै यसको चाहिँ कमन आउटपुट हो। नन क्याटेगोरी फर्म्स अफ जीआइएस आर टेबल्स चार्ट कन्टेनिङ स्पेसल एन्ड नन स्पेसिफिक सब इन्फर्मेसन भन्छ है। अब म्यापको आउटपुटहरू धेरै तरिकामा हुन्छ। यहाँ चाहिँ धेरै तरिकाहरूमा लेखिदिएको छु। यहाँ चाहिँ के छ, कार्टोग्राम्स भयो, डाइरेक्सन भयो, कस्टमर लिस्ट भयो, 3D डायग्राम्स मुभिज भयो है, कन्ट्योर म्याप भयो, नन कन्टिन्युस कार्टोग्राम्स भयो, यस्तै पाइ चार्ट भयो, बार म्याप्स भयो, लाइन ग्राफ्स भयो, यी सबै कुराहरू हो है। बेसिकल्ली चाहिँ अब इक्जामको पोइन्ट अफ भ्यूले म्याप आउटपुट भनेर आयो भने यो भिजुअलाइजेसनको पार्टहरू लेख्दा पुग्छ।